깜짝이야. 그리고 제일 잘생긴 나름 게임. 나는 원래 부르 서비 자리 잖아 뭐래 비스피에라 부르 모르 모르 게 아니. 먼저 멀리 빌라 빌라 거기 가서 보지도 안 내리 그 누가 틱톡 보면서 또 이번에 아무리 갈리 람루 람루 가라 틱톡 보면서 했어 걸 저기 또 가서 멀리 갈리 거는 감도 서비 잖아 뭐래 비스피에 보내 뭐래 아니. एकदम केटी मान्छे पस्न त गाह्रो छ नि यस्तो गरिबलाई झन् ठुल्ठुलो ठाउँमा जबै दिँदैन अब गएर यस्तो इँटा बोकौँ भने नि कहिले पनि पत्याउँदैन यस्तो सानो के बोक्दछ भनेर भन्छ अहिले एक्कासी माग्नु भयो अनि अनि टचर दाइको देखेँ कि अनि एक्कासी दाइ पनि रुनु भयो अनि मलाई मुटु नै भक्कानी राखेको अनि नान्जी नानी उता कोठामा गएर रोयो पनि धेरै नि अनि मैले न टेन्सन नली अलिअलि टर्चर आउँछ दाई पनि रुनुभयो क्या दाई र मैले अस्तिसम्म दाई रहेको देखेको थिइनँ अस्ति रुनुभयो अनि मैले पनि भन्नु रुँदै भने क्या दाईलाई भन्नु नसकेर टेन्सन नलिनु त्यस्तो टेन्सन आउँछ टेन्सन सल्भ गर्दै जानुपर्छ भने अनि हुन्छ नि भनेर एकछिन रातै भएर रुनुभयो भाउजू चाहिँ सम्झाउनु भयो भाउजूले चाहिँ अनि भाउजूले सम्झाएपछि अनि एकछिनपछि अनि बाहिर जाऊँ बाहिर गएर फ्रेस त हुन्छ भन्नुभयो अनि एकछिन बाहिर गएर आयो अनि भित्र आएपछि ऊ के अर्कै टर्चर भए जस्तै हुने क्या दिमागै हानु हुने क्या अन्त यस्तो हुनु थाल्यो अनि दाईलाई मात्रै टर्चर देखाउँदै देखाउँदै अनि मलाई पनि अब यहाँ काठमाडौँ जस्तो ठाउँमा जब त पाउँदिनँ नि मैले नि भनेको जस्तो ठाउँमा त टर्चर दिनुहुन्छ क्या अनि कहिले काहीँ अरू ल्याइदिएको लुगा लाउनु हुने हामीले त खास गऱ्यौँ अनि कहिले काहीँ राम्रो लुगा लायो भने नक्कली भएर नहिँड्ने यस्तो यस्तो भन्नुहुन्छ छैन नि अनि यस्तो काठमाडौँ जो ठाउँमा अनि हामी सानसानै छौँ न कहिले जब मिलाइदिन्छ आफूले भने जस्तो ठाउँ होइन नि त नि अनि यस्तो ठाउँमा केटी मान्छे पस्न त गाह्रो छ नि अनि अनि दाइले बेला बेला टेन्सन नलियो जब त पाउँदैन अब पछि लकडाउन खोलेपछि अलिअलि जब गर्नै कलेज जाँदै भन्नुभयो अनि त्यो अरू केही नि याद आउँदैन खालि जब गर्नु पर्दैन अलिअलि अरू मान्छेहरू टिकटक बनाएदेखि हामीलाई पनि के गरौँ जस्तो लाग्छ अनि बहिनी त मैले बेला बेला कहिले काहीँ भाउजूले अरू ल्याइदिएको लुगा लगाएर टिकटक बनाउँछ तै पनि हाम्रो खालि राम्रो राम्रो लुगा लगाए टिकटक बनाउँछ यस्तो गर्छ उस्तो गर्छ भनेर गाली गर्नुहुन्छ अनि यस्तो ठाउँमा न जब पाइन्छ नभने जस्तो ठाउँ हुन्छ र जब गर्नलाई अनि आफ्नो मान्छे कोही छैन जाऊ चारजना हो जता यता फर्किन् चारजना उता फर्किन् चारजना अनि इलेभेनमा पढेको भए त बच्चीले कहाँ कसरी जा जब पाउने अनि त्यसो भन्यो भने अरूको छोरछोरीले इलेभेनमा पढ्दै यस्तो गरे उस्तो गरे अरूको बहिनीहरूले भन्नुहुन्छ अब हामीसँग पनि पैसा हुँदैन सधैँ लो ब्यालेन्सबाट फोन गर्नुहुन्छ अनि अनि पैसै हुँदैन कसरी गर्नु त नि हामीले हामीलाई नि सम्झिनु मन लाग्दैन आफ्नो आफन्तहरूलाई पैसा हुँदैन दाइको अवस्था यस्तो हो गरिब कसैको जब छैन हातमा अनि त्यसरी मैले अलिक गरौँ भने पनि बाहिर गएर गर्ने भनेको त इँटाहरू बोकेर बोक्ने जस्तो काम मात्र गर्नु पऱ्यो अरू केही पाउँदैन हामी जस्तो यस्तो गरिबलाई झन् ठुल्ठुलो ठाउँमा जबै दिँदैन अब गएर यस्तो इँटा बोकौँ भने नि कहिले पनि पत्याउँदैन यस्तो सानो हो के बोक्दछ भनेर भन्छ दाइले नै अस्ति नै फोन गरेर भन्नुभयो
बहिनीले काम गरेको कसैले पनि जस्दिनँ भनेर त्यो मेरो सानै देख्यो मैले जति काम गरे पनि कसैले जस्दिन्थ्यो नरो के हुन्छ हो त्यो चाहिँ कहिले काहीँ कसैलाई त्यस्तो पीडा हुन्छ त्यो तर उसको मनमा धेरै बिजेको कुरा हुन्छ क्या ताइले चाहिँ कहिले काहीँ त्यस्तो हुन्छ अरूले नदिए नि मैले दिइहाल्छु नि भनेर भन्नु सानैदेखि दुःखदेखि दुःख काम गरेँ घाँस काटेर ल्याएँ यस्तो गरेँ उस्तो गरेँ तर कसैले पनि बुझेन अहिले आएर त्यस्तो एक वर्ष गाउँ जस्तो ठाउँमा बाबाले पनि पैसा थिएन उता एउटा पनि बस्न गाह्रो थियो दसमा पढ्दै थिएँ अनि ट्युसन पनि ट्युसनको फिस पनि मैले सरलाई दाइ यस्तो यस्तो अवस्थाको छ सर म दिन सक्दिनँ भनेर सरले मिलाइदिनु भयो किनकि मेरो ट्यालेन्ट पनि छ अलिअलि म्याथमा ट्यालेन्ट नै थिएँ अनि सरले भन्दैन तैँले दिन म अरू सर मिससँग पनि कुरा गर्छु भन्नुभयो अनि हुन्छ नि त मैले ट्युसन फिस एउटा पनि लिनु भनेर 3 महिना जति पढेँ 3 महिना पनि नानी सानै थियो बहिनी सानै थियो अनि 4 बजी उठेर भात तरकारी तरकारी पकाउँछु कहिले भातै पकाउनु भ्याउँथेन अनि नानीलाई पकाएर ल्याइदिए भने अनि कुनै बेला उसले तरकारी नै पकाउँछ थिएन आगो बाल्नुपर्थ्यो अनि तरकारी पकाउनु नसक्दाखेरि मैले साथीको दरी तरकारी मागेर खाएको दुःख गरेको छ त्यो त थाहा छैन तिमीमा जिम्मेवार छ सानो बहिनी छ अब दाई यस्तो बिरामी अन्त हिजो अब भाउजू नआउँदाखेरि झन् कति पीडा थियो होला तिमीलाई होइन मम्मी पनि बिरामी दाई बिरामी बुवा नाई भाउजू छैन सानी बहिनी छ त्यति बेला तिमीलाई त्यति बेला त एकदम लोड थियो नि झन् अब बोजूलाई नि कोही बेलामा टेन्सन हुन्छ दिदीले टेन्सन लिनु हुँदैन दाइले यस्तो भइरहन्छ भनेर हामीलाई नि सम्झाउनुहुन्छ बोजूलाई नि सम्झाउनुहुन्छ हामीलाई दाइले भन्नुहुन्छ गलत बाटोमा हिँड्नुहुन्न म तिमीहरूलाई जे भनेको त्यही गरिदिन्छु राम्रोसँग पढ भन्नुहुन्छ अनि अहिले हुन्छ पनि भन्छ टेन्सन त छ नि तिमीलाई पीडा छ त्यो दाइलाई यस्तो छ त्यसैमाथि अरूले दुनियाँले टर्चर देखाएर तिमीलाई पीडा छ नि बुझ्ने भनेको बहिनी तिमी मात्रै छ कति पीडा छ अब गर्न सक्दो होइन मैले केही पनि गर्न सकेन नि भर्खर पढ्दैछु अनि पढ्नु अलिकति पढेर म पनि केही गर्छु भनेर त पढेको नि ल ल अहिले राम्रोसँग पढ्ने बेला हो तिमी पढ अब धेरैले चाहिँ साथ सहयोग गर्नुहुन्छ तिमीहरूको पनि अब भनौँ न पढाइको लागि पनि कति टेन्सन छ होइन यत्रो कलिलो मुनाहरू जसले चाहिँ अब केही गर्छ नि त भोलि राम्रोसँग पढेर तिम्रो पढाइ राम्रो छ भन्ने सुनेको मैले नि होइन अब तिमीले तिमी देख्दाखेरि पनि एक्टिभ छौ है कान्छी छे अझै होइन अब न त्यहाँ तिमीहरू सबैलाई राम्रो हुन्छ अब यता अब भाउजू हुनुहुन्छ तिमीहरू सबैजना मिलेर आनन्दले बस दाई भाउजू दुईजना बहिनी राम्रोसँग कान्छी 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 यता हेर त उसले जानु टेन्सन सानो भाइ दाइले हेर त यता दाइलाई हेर्थ्यो ल विक्रम दाइलाई हेर्थ्यो ल तैँले गाह्रो हुन्छ फेरि यता सानो हेर्थ्यो तैँले गाह्रो हुन्छ फेरि तैँले सानी छ अब तपाईँको माया लाग्छ भने हेर लाग्दैन भने Mm-hmm.
रुने अब भयो ल भयो ल भयो ल ठिक भयो ल त अब टेन्सन लिनु न ताईको पनि खेर नि हाँस्ते त कति राम्रो हाँस्ते जियो नानी ओए ल नरो सोच्दैन पनि हैन सम्झिँदै हुँदै गरे अब आफ्नैले बुझेनन् के कुराहरू चाहिँ मलाई पनि अस्ति नै त्यो त्यस्तो यादगार भन्ने चाहिँ रहर चाहिँ थिएन होइन जब म माथिबाट आएँ नि अनि त्यसपछि विक्रमको अनुहार हेरेँ कि एकदमै रातो भइसक्यो त्यसलाई गाह्रो भएर त्यसपछि मैले चाहिँ त्यो अब भन्ने बात त्यति नै भयो कि एकदम टेन्सन हुन्छ नि त यस्तो हालतमा अनि त्यस्तो दुखेको बेला टेन्सन हुन्छ नि त अनि अब नभनौँ भन्यो भने अब भन्ने बाध्य चाहिँ भयो अनि भन्नेमा त सक्दैन आनन्द तिमीहरू मैले त के भन्छ होइन मेरो भाइ बुहारी होइन बहिनीहरू मैले एकदम आफ्नो सम्झेको छु नि त तिमीहरू खुसी भएर बस्छ होइन तिमीहरूलाई प्रब्लम भयो हुन्छ नि त केही समस्या भएर म यहाँ भएछ भनिरहेको छु त म यहाँ भएँ भने त म त मरेर नै आउँछु कि म एम्बुलेन्स लिएर हस्पिटल पुगेको मान्छे त म आएँ यहाँ आएन म इमर्जेन्सी भनेको म सक्नेसम्म त आउँछु कि भुकै बस्नु अथवा त्यस्तो प्रब्लम हुँदैन तिम्रो पढाइ डिस्टर्ब भएको छ भने वाइफाई जोड्नको लागि होइन पढ्नको लागि बरु हामीले चाहिँ रिक्वेस्ट गर्ने त होइन अपिल गरौँला होइन धेरैले साथ दिइरहनु भएको छ कतिपय आमा दाजुभाइ तिमीले विदेशबाट नै होइन त्यस कारणले गर्दाखेरि चाहिँ फोन गर्नुहुन्छ कुरा गर्नुहुन्छ मलाई लाग्छ होइन साथ पाइन्छ हुन्छ नि होइन राम्रोसँग पढ बरु पढाइ नबिगार होइन फर्स्ट प्रायोरिटी चाहिँ पढाइलाई दिने तिमीलाई नि अब कस्तो त्यही हो कि मलाई नि अस्ति भएको जब लगाइदिनु भन्नु अब कहाँ लगाइदिने के इलेभेनमा पढेको छ अब कहाँ लगाइदिने त नि जब इलेभेनमा पढेको मान्छेलाई गिटी फोर्नु जा भन्नु इटा हान्न जा भन्नु बल्ल इलेभेनमा छ अब कहाँ के गर्ने भन्ने कुरा प्रब्लम हुन्छ होइन त्यही भएर अब फेरि अब 10:30 क्लास हुन्छ होइन अनि त्यसपछि घर आउनु पऱ्यो खान पऱ्यो घर आउनु पऱ्यो 11 बज्यो खानु पऱ्यो अनि त्यसपछि अनि आयो एकछिन रेस्ट गऱ्यो अनि 1 बज्छ कति बेला गर्ने जागिर होइन समस्या छ त्यो पनि हो तर चाहिँ जागिरको अलि पछि जस्तो जागिर त गर्न सकिन्छ अब 12 क्लियर भइसकेपछि चाहिँ ब्याचलरमा गइसकेपछि चाहिँ जागिर गर्न सक्ने हुन्छ होइन आफ्नो पनि अलि परिपक्व भइन्छ यता फुच्ची सानी छ अब अनि अब भन्ने बित्तिकै बारीमा अब हुन्छ नि कतिर त अब बारी खेतीपाती पनि काम हुन्छ नि त यो त काठमाडौँ हो नि त अनि एउटा छोरी चेली छ त्यो पनि काठमाडौँ जस्तो ठाउँमा काम खोज्नु जानु अब बच्चा बच्चा काम गर्नु छैन अब ठुलो मान्छेले काम खोज्नु भने ठुलो मान्छे छैन ठुलो मान्छे भनेको विक्रम र म मात्रै अब हामी अब हिँड्न पनि सक्दैन उसलाई लिएर अब म जाउँ भने पनि मलाई पनि थाहा छैन भने अनि बुझ्दैन नि के अब हुन्छ नि अब मलाई लुगाहरू आफू कमाऊँ आफूले केही गरौँ भन्ने डर सबैलाई हुन्छ आफू अहिले अलिक सानो अलिक गरौँ भनेर नि कता जान्छ नि खोज्नु अब भाउजू पनि दाइलाई हेर्नु परिहाल्यो अब भाउजू पनि भर्खर यो काठमाडौँ आउनु भएको भाउजूलाई केही छैन काठमाडौँको बारेमा हामी जानु भर्खर के छ टाइम पास गर्नलाई टिचर सिटर बनायो भने पनि यस्तो हाँस्नु त पऱ्यो नि त त्यो हाँस्नै नपाउने खुसी हुनै नपाउने त हुँदैन नि त खुसी उनीहरूले चाहिँ अब के उनीहरूको लागि चाहिँ हामी दुःखी भएर दुःखी भएर बस्नुपर्ने अनि त्यो अब बिरामी छ भन्दैमा अब हामी उठ्छ भन्दैमा थोत्रे थात्रे लुगा लगाएर बस्नुपर्ने अरे अरू लाग्ने लुगा पनि लगाएर त्यो नयाँ लुगा लगाएर पनि हिँड्नु नहुने अरे झालक झिलिक बनाएर नबस् नक्कली बनाएर नबस् त्यहाँ त्यहाँदेखि त्यस्तो भन्नुहुन्छ अब मलाई कतिजनाले लुगाहरू ल्याइदिनु भएको छ होइन अनि अब मेरो त्यही लुगा पिटा बहिनीहरूले लगाउनुहुन्छ है अनि पिटो घर बनाउनुहुन्छ गाउँघरको मान्छे चाहिँ यस्तो उस्तो यस्तो बनेर बस्यो यस्तो बस्यो नक्कल पार्ने नक्कल बनेर बस्ने हेर्थ्यो White Nepal.